नमस्कार तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल जीवन कथामा र म तपाईँहरूको साथमा छु कृष्ण रेग्मी। विश्वका उत्कृष्ट प्रेरक प्रसङ्गहरू भन्ने क्रममा आज म स्वामी विवेकानन्दनका प्रेरक प्रसङ्गहरू भन्न गइरहेको छु। त्योभन्दा पहिला तपाईँहरूले मेरो यस युट्युब च्यानललाई लाइक सेयर र सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। स्वामी विवेकानन्दनका प्रेरक प्रसङ्गहरू। पहिलो नम्बरमा, विश्व धर्म सभामा भाग लिने क्रममा सिकागो पुगेका विवेकानन्दनको पोसाक देखेर एउटा महिला हाँसिन्। कारण सदा उनले भनिन्, अन्तर्राष्ट्रिय सभामा आउने प्रतिनिधिको पोसाक त यस्तो छ भने त्यस देशका अन्य नागरिकको अवस्था कस्तो होला भनेर हाँसो उठ्यो। विवेकानन्दनले विनम्रतापूर्वक भने, सरी म्याडम, हाम्रो मुलुकमा मानिसको योग्यताको मापन सूचीकारको दृष्टिकोणबाट हुँदैन। उत्तर सुनेर महिला चर्कित भइन् र पश्चाताप गर्दै पुरा जीवन उनको अनुयायी भएर बिताइन्। दोस्रो नम्बरमा, स्वामी विवेकानन्दनले आफ्ना गुरु रामकृष्ण परमहंससँग सोधे, धेरै पण्डितले अनेक शास्त्र पाठ गर्छन्, वेद पाठमै सम्पूर्ण जीवन बिताउँछन्, यसको बावजुद उनीहरूलाई ज्ञान लाभ किन हुँदैन? रामकृष्णले हाँस्दै उत्तर दिए, चिल गिद्ध आदि पक्षी उड्न त धेरै उचाइमा उठ्छन् तर तिनको दृष्टि पृथ्वीमा सडे गलेका मासुका टुक्रामै रहिरहन्छ। मन सधैँ सांसारिक वस्तुतिर लागिरहेको हुन्छ भने वेदशास्त्र तथा ग्रन्थको पाठ गरेर मात्र के काम? तेस्रो नम्बरमा, एकपटक गोरक्षण सभाका एक प्रचारक आर्थिक अनुदानका लागि विवेकानन्दनकोमा आए। विवेकानन्दनले सोधे, तपाईँको सभाको उद्देश्य के हो? प्रचारक महोदयले भने, हामी देशका गौमातालाई कसाईबाट बचाउँछौँ, ठाउँ ठाउँमा गौशाला बनाएका छौँ जहाँ रोगग्रस्त दुर्लभ र कसाईलाई बेचिएका गौमाताको पालन गर्दछौँ। विवेकानन्दन गदगद हुँदै भने, बडो प्रसन्न नै कुरो हो तर सभाको आय कसरी हुन्छ? प्रचारकले भने, मारवाडी सम्प्रदायले यस कामका लागि प्रचुर मात्रामा धन दिने गर्छन्, तपाईँ जस्ता धर्मात्माले पनि हामीलाई सहयोग दिनुहुन्छ भन्ने आशा राखेका छौँ। मध्य भारतमा यो वर्ष भयङ्कर अनिकालले लाखौँ मानिस मारिए, के तपाईँको संस्थाले यसमा सहायता गर्यो? हामी अनिकाल आदिमा कुनै सहायता गर्दैनौँ, यो संस्थाले केवल गौरक्षकको कार्य गर्छ। त्यसै पनि मानिसको कर्मफल अर्थात् पापका कारणले यो अनिकाल परेको हो, उनीहरूले कर्मअनुसारको फल भोगेका छन्। प्रचारकको यस्तो कुरा सुनेर विवेकानन्दन रिसाए तर संयमित हुँदै भने, जुन सभा र समितिले मानिसमा सहानुभूति राख्दैन, आफ्ना दाजुभाइ अन्न नपाएर मरेको देखेर पनि उनीहरूको सहायता गर्न उद्यम हुँदैन, म त्यो सभा या समितिमा लेस मात्र सहानुभूति राख्दिनँ। यदि आफ्ना कर्मले मानिस अनिकालको शिकार भएका हुन् भने गौमाताहरू पनि आफ्नो कर्मका कारण कसाईकोमा पुग्छन्, तिनको रक्षाका लागि म आर्थिक सहायता गर्न सक्दिनँ किनभने म सन्यासी हुँ, मसँग धन कहाँबाट आओस्? यदि मसँग जम्मा भयो भने पनि त्यो पहिला म मानिसको सेवाका लागि खर्च गर्नेछु, त्यो काम गरेर यदि केही पैसा बच्यो भने मात्र म तपाईँहरूको संस्थालाई दिनेछु। चौथो नम्बरमा, स्वामी विवेकानन्द कुनै गाउँमा प्रवचन दिन गइरहेका थिए। बाटोमा एउटा व्यक्ति उनलाई गाली गर्दै उनको पछपछि हिँड्न थाल्यो। गाउँको सीमा आएपछि स्वामीजी रोकिएर यस व्यक्तिलाई भने, हेर्नुहोस् सञ्जन, जति गाली गर्नु छ यही गर्नुहोस्, यदि सभास्थलमा गाली गर्नुभयो भने हुनसक्छ त्यहाँ सबैले तपाईँलाई दण्ड दिनेछन्, मैले त्यस बेला तपाईँलाई बचाउन सक्ने छैन, मेरो कारणले तपाईँ जस्तो विद्वानको रामदुलाई हुनेछ र यसको पाप मलाई लाग्नेछ। यस व्यक्तिले लाजले टाउको निहुराएर माफी माग्यो। पाँचौँ नम्बरमा, एक युवक स्वामी विवेकानन्दलाई भेट्न गयो। उसले आफ्नो आध्यात्मिक जीवनमा प्रगति नभएको निराश व्यक्त गर्न थाल्यो। स्वामीजी, म कोठाभित्र ढोका बन्द गरेर बसिरहेको हुन्छु, तै पनि शान्ति मिल्दैन, के तपाईँ यसको कारण बताइदिनुहुन्छ? विवेकानन्दनले भने, यदि तिमी मेरो कुरा मान्छौ भने सबैभन्दा पहिला आफ्नो कोठाको ढोका खुल्ला राख्नु, तिम्रो छिमेकमा सयौँ गरिब र बेसारा मानिस छन्, उनीहरूको सक्दो सेवा गर, भोकाहरूलाई भोजन गराऊ, रोगीहरूलाई औषधि देऊ, निरक्षरलाई पढाऊ, यसो गर्यो भने तिम्रो मनलाई अवश्य शान्ति मिल्नेछ। छैटौँ नम्बरमा, स्वामी विवेकानन्द एक राजाका अतिथि थिए। एक दरबारियाले मूर्ति पूजाको उपवास गर्दै उनीसँग सोध्यो, तपाईँ मूर्ति पूजाको समर्थक हुनुहुन्छ वा विरोधी? स्वामीले उसलाई भित्तामा टाँगिएको राजाको तस्बिर उतार्न लगाएर भने, तस्बिरलाई तोडिएर खुट्टाले किचिदेऊ, तस्बिर नै त हो, यो राजा हो र? राजा त्यहीँ बसिरहेका थिए। त्यो व्यक्ति आत्तिँदै भन्यो, यो तस्बिर हाम्रा राजाको हो, तस्बिरको अपमान हाम्रा अन्नदाताको अपमान हुनेछ। विवेकानन्दनले भने, यही कुरा मूर्तिको सन्दर्भमा पनि सत्य मान, मूर्ति परमात्मा होइन तर परमात्मातिर मोडिने माध्यम हो, श्रद्धालुहरूको लागि तस्बिर परमात्माकै प्रतीक हो। सातौँ नम्बरमा, एक विख्यात पत्रकार आफ्ना दुई साथीसहित स्वामी विवेकानन्दनको माया, तीमध्ये एक पन्जाबी थिए। त्यस बेला पन्जाबमा अनिकाल परेको थियो। स्वामीजीले त्यस सम्बन्धमा चिन्ता व्यक्त गर्दै त्यहाँ के भइरहेको छ भनेर जान्न चाहे। कुराकानीपछि पन्जाबी महोदयले भने,
हामी तपाईँको उपदेश सुन्न आएका थियौँ, तर तपाईँले मामुली विषयको चर्चा गर्नुभयो। हामीले तपाईँबाट धर्मको बारेमा केही जान्न पाएनौँ। स्वामी विवेकानन्दले उत्तर दिए, जबसम्म मेरो देशमा एउटा सानो बच्चा पनि भोकै रहन्छ, उसलाई खुवाउनु नै साँचो धर्म हो, अरू सब झुटो धर्म हो। जबकि उसको पेट खाली छ, उसलाई धर्मको उपदेश दिनु पाप हो। आठौँ नम्बरमा, संस्कृतका विख्यात विद्वान प्रोफेसर पाल डायसनको निमन्त्रणामा विवेकानन्द जर्मनी गए। उपनिषद, वेदान्त, दर्शन र शङ्कर भाष्यमा दुवैले विचार विमर्श गरे। विमर्श गरिरहेका बेला प्रोफेसर डायसनलाई केही काम परेकाले उठेर गए। केही बेरपछि फर्केर आउँदा उनले स्वामीजीलाई कविताको एउटा कविता पठाउँदै गरेको देखे। यस काममा स्वामीजी अति तल्लीन थिए। उनले प्रोफेसर आएको चालै पाएनन्। कविता पढ्न सकिएपछि स्वामीजीले उनलाई आफ्नो नजिक बसिरहेको देखे र भने, क्षमा गर्नुहोला, पढिरहेकाले मैले तपाईँलाई देखिनँ। डायसनले आफूलाई स्वामीजीले जाने जाने अपेक्षित गरेको महसुस भएपछि विवेकानन्दनले उनलाई कवितामा भएका कविता सुनाए। अन्तत प्रोफेसर महोदय विमित भएर भने, तपाईँले यो कविता अवश्य नै पहिले पढिसक्नु भएको होला, नत्र 200 पानाको कविता आधा घन्टामा पढ्न सम्भव छैन। स्वामीजीले हाँस्दै जवाब दिए, मिस्टर डायसन, जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा एकाग्रता हो। एकाग्रताको साधना नै योग हो। एकाग्रता चित्त भएर यदि तपाईँ कुनै काममा लाग्नुभयो भने आधा काम सुरु हुनुभन्दा अगाडि नै सकिनेछ। नौ नम्बरमा, विवेकानन्द अमेरिकाबाट फर्केर एक व्यक्तिले उनलाई भेटेर भन्न थाले, शास्त्रमा केही पनि छैन, शब्दमा के राखिएको छ र? विवेकानन्दले त्यस व्यक्तिलाई भने, मूर्ख, तिमी यही बस। ती व्यक्तिले रिसाएर भने, तपाईँ सन्यासी भएर पनि यस्तो बोल्नुहुन्छ? तपाईँले मलाई गाली गर्नुभयो। विवेकानन्दले भने, भर्खरै त तिमीले शब्दमा के राखेको छ र भन्दै थियौ, अहिले फेरि मैले तिमीलाई गाली गरेँ भन्दैछौ। ती व्यक्तिलाई शब्दमा कति शक्ति छ भनेर महसुस भयो। उनले विवेकानन्दसँग माफी मागे। दसौँ नम्बरमा, परीक्षा। रामकृष्ण परमहंसको नरेन्द्रमाथि असीम स्नेह थियो, तर एकपटक उनले नरेन्द्रसँग बोल्न बन्द गरे। नरेन्द्र आफ्नो सामु पर्दा उनी मुख फर्काउँथे, तर नरेन्द्र सधैँ उनलाई प्रणाम गर्थे र राति अबेसम्म उनको नजिकै बस्थे। केही हप्तासम्म यस्तै चलिरह्यो। एक दिन रामकृष्ण परमहंसले नरेन्द्रसँग सोधे, मैले तिमीसँग कुरासम्म गर्दिनँ, तैपनि तिमी म कहाँ दिनदिन किन आउँछौ? नरेन्द्रले भने, मैले तपाईँलाई प्रेम गर्छु, त्यसैले दर्शन गर्न आउँछु। रामकृष्ण परमहंसले नरेन्द्रलाई छातीमा टाँस्दै भने, अरे पागल, मैले त तिमीले उपेक्षा सहन सक्छौ कि सक्दैनौ भनेर परीक्षा लिएको थिएँ। यिनै नरेन्द्र पछि गएर स्वामी विवेकानन्द बने। तपाईँहरूले स्वामी विवेकानन्दका उत्कृष्ट प्रेरक प्रसङ्गहरू सुनेर के कुरा सिक्नुभयो? कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला, तथा कुनै सल्लाह तथा सुझाव छ भने पनि कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। धन्यवाद।